पुनः लोकसेवा तयारी गर्दै बस्नुभएका साथीहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। ई नेपाल क्विज युट्युब च्यानलमा साथीहरू आज चाहिँ लोकसेवामा अति महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्न उत्तर लिएर आएको छु र अति नै धेरै पटक चाहिँ सोधिन सकिने र अहिलेसम्म सोधिरहेको क्वेसनहरू लिएर आएको छु र धेरै नै महत्त्वपूर्ण रहेको छ र यो भिडियो पुरा सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यो पीडीएफ तपाईलाई कहाँ भेटिनेछ यो भिडियोमा भनिदिनेछु है। ल सुरु गरौँ। क्वेसन रहेको छ चन्द्रग्रहण। यो चाहिँ चन्द्रग्रहण लाग्न तलका मध्ये कुन अवस्थामा चाहिँ अवश्य पर्दछ? सूर्य र चन्द्रमाको बीचमा पृथ्वी, पृथ्वी र सूर्यको बीचमा चन्द्रमा, पृथ्वी र चन्द्रमाको बीचमा सूर्य, कुनै निश्चित अवस्था हुँदैन। ल यसको सही आन्सर अप्सन ए नै रहेको थियो है। ल त्यस्तै गरी दोस्रो नम्बर रहेको छ सम्पात अथवा दिन र रात बराबर हुने दिन कुन कुन हुन्? 21 मार्च र 23 सेप्टेम्बर सही आन्सर रहेको छ। त्यस्तै गरी सूर्यको चहकिलो किरण किनारालाई चाहिँ के भनिन्छ है? अप्सन ए आन्सर सही रहेको छ। त्यस्तै गरी चन्द्रमामा भएका खाल्डाहरूलाई के पनि भनिन्छ? क्रेटर। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ विश्वको कुन ठाउँमा अस्ताउँदो सूर्यलाई हरियो रङको देखिन्छ? अन्टार्कटिका। त्यस्तै गरी अब भूगोलबाट है सबै टपिकबाट केही क्वेसनहरू कभर गरेछौँ है, समरी जस्तो रहेको छ। कुनै ठाउँ चाहिँ कुन ठाउँलाई चराहरूको स्वर्ग भनेर चिनिन्छ? कोशी टापु है। त्यस्तै गरी तलका मध्ये कुन तालको चाहिँ उत्तरतर्फ नीलगिरी हिमाल अवस्थित छ? रारा ताल, सोफुक्सुन्डो ताल, फेवा ताल, तिलिसो ताल। यसको सही आन्सर रहेको छ अप्सन डी। तलमध्ये विश्व सम्पदा सूचीमा सूचीकृत नभएमा सम्पदा मन्दिर कुन हो? मुक्तिनाथ, पशुपतिनाथ, शम्भुनाथ, बोधनाथ। यसको सही आन्सर रहेको छ मुक्तिनाथ। त्यस्तै गरी ब्यास हिमाल दार्चुला जिल्लामा पर्दछ भने पिरामिड हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? यसको सही आन्सर रहेको छ धौलागिरी, लामटाङ र अझै अप्सन रहेको छ कञ्चनजङ्घा, खुम्बु। यसबाट सही आन्सर रहेको छ कञ्चनजङ्घा। त्यस्तै गरी गयाला भान्ज्याङ कुन जिल्लामा पर्दछ? यसको आन्सर रहेको छ गोर्खा। गौरीशङ्कर हिमालको अर्को नाम के हो? मनोकामना, पाथिभा, गणेश, कुम्भकर्ण रहेको छ र यसमा पाथिभा रहेको छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। महेन्द्र राजमार्गले छुने दुई पहाडी जिल्लाहरू कुन कुन हुन्? अर्घाखाँची र मकवानपुर रहेको छ। त्यस्तै गरी देवघाट चितवन जिल्लामा पर्दछ भने दोलाल घाट चाहिँ कुन जिल्लामा पर्दछ? यसको सही आन्सर रहेको छ काभ्रेपलाञ्चोक। त्यस्तै गरी पाथिभार मन्दिर कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। त्यस्तै गरी सेतो हिमाल भनेर नेपालको कुन हिमाललाई चिनिन्छ? धौलागिरी। कफी खेतीको सुरुवात कुन जिल्लाबाट भएको हो? गुल्मी। सुशासन शब्दको सुरुवात कुन योजनाबाट भएको हो? 9औं योजनाबाट चाहिँ भएको हो। त्यस्तै गरी थामखर्क विमानस्थल कुन जिल्लामा पर्दछ? खोटाङ जिल्लामा पर्दछ। विश्वको इतिहासबाट अब केही क्वेसन रहेको छ औद्योगिक क्रान्तिलाई कुन नामले समेत चिनिन्छ? यसको सही आन्सर रहेको छ यान्त्रिक क्रान्ति रहेको छ। त्यस्तै गरी भर्साइल्सको सन्धि अन्तर्गत कतिवटा सन्धिहरू गरिएको थियो? 5 वटा है। त्यसपछि अर्को रहेको छ द्वितीय विश्वयुद्धमा चाहिँ एक्सिस पावरमा कुन कुन राष्ट्र सम्मिलित थियो? यसको जापान, इटाली र जर्मनी थियो।
त्यस्तै गरी दोस्रो विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने राष्ट्र कुन हो? जापान। त्यस्तै गरी प्रथम विश्वयुद्धको समयमा नेपालले बेलायतलाई सहयोग स्वरूप फौज खटाउँदा कसको नेतृत्वमा फौज पठाएका थिए? बाबर शमशेर रहेको छ, बाबर शमशेर। त्यस्तै गरी नेपालको इतिहासबाट अब जय नेपाल शब्द नारा प्रयोग गर्ने प्रथम व्यक्ति को थिए? शुक्रराज शास्त्री है। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, सर्वोच्च अदालतको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2013 ज्येष्ठ 8 गते। जङ्गबहादुर राणाको निधन कहाँ भएको थियो? सर्लाही, पत्थरघाटा। त्यस्तै गरी नेपालको इतिहासमा जिउँदो शहीद कसलाई भनिन्छ? टङ्क प्रसाद आचार्यलाई भनिन्छ। त्यस्तै गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रथम निर्वाचित प्रधानमन्त्री को हुन्? गिरिजाप्रसाद कोइराला हो। त्यस्तै गरी अक्षराङ्क शिक्षा लेखाइ पाठ्यक्रमको सुरुवात कसको पालामा चाहिँ भएको थियो? देव शमशेरको पालामा भएको थियो। त्यस्तै गरी सर्वप्रथम मुलुकी ऐन कहिले जारी भएको थियो? विक्रम सम्वत 1910 मा चाहिँ जारी भएको थियो। नगाजुङ दरबारको निर्माण कसले गरेका हुन्? जुद्ध शमशेरले। थपाथली सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1912 चैत 3। त्यस्तै गरी विराटनगर जुट मिल आन्दोलन कहिले भएको थियो? विक्रम सम्वत 2002 फागुन 21 मा। राणाकालमा पटनामा नेपाल सरकारले एजेन्टको कार्यालयलाई के नाम दिएको थियो? इलायची कोठी है। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, नेपालको इतिहासमा पञ्चको शाह भनेर कसलाई चिनिन्छ? शरद्चन्द्र शाह रहेको छ। त्यस्तै गरी सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक चाहिँ दिने मल्ल राजा को हुन्? योग नरेन्द्र मल्ल रहेको छ। वीर शमशेरको पालामा पहाडलाई कति जिल्लामा विभाजन गरिएको थियो? 23 जिल्लामा। शब्द विद्या व्याकरण कसले रचेका थिए? अंशु वर्माले। भीमसेन थापा द्वारा स्थापित परराष्ट्रिय मामिला हेर्ने अड्डालाई के भनिन्थ्यो? मुन्सीखाना। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, नेपालमा योजनाबद्ध विकास कुन प्रधानमन्त्रीको पालादेखि सुरु भएको हो? टङ्क प्रसाद आचार्य। राणा प्रधानमन्त्री मोहन शमशेरका पिता को हुन्? चन्द्र शमशेर। विक्रम सम्वत 2068 सालको जनगणना कतिऔं जनगणना थियो? 11औं। काठमाडौँको पुरानो नाम चाहिँ के हो? काठमाडौँको पुरानो नाम मरुसतल। समाज सुधारका भनेर कुन मल्ल राजालाई चिनिन्छ? जयस्थित मल्ल। छालाको मुद्रा कसले प्रचलनमा ल्याएको हो? सिद्ध नरसिंह मल्ल रहेको छ। बस्नेत पर्वको नामले कुन पर्व घटनालाई चिनिन्छ? भण्डारखाल पर्व। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, विक्रम सम्वत 1990 मा भएको महाभूकम्प तथा दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थिए? जुद्ध शमशेर। त्यस्तै गरी नेपालको धर्म, भाषा, संस्कृति, कला तथा साहित्य सम्बन्धी चाहिँ क्वेसन, नेपाल सरकारले विधिवत रूपमा कमलरी मुक्तिको घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2017 श्रावण 1। सती प्रथालाई श्री 3 चन्द्र शमशेरले कहिले उन्मूलन गरेको थियो?
विक्रम सम्वत 1977 असार 25 रहेको छ। कञ्चनजङ्घा हिमाललाई देवता मान्ने जाति चाहिँ कुन हो? लेप्चा। त्यस्तै गरी चण्डी नाच तलका माथि कुन जातिमा प्रमुख नाच हो? तामाङ, राई, गुरुङ, लामा, राई। त्यस्तै गरी अर्को क्वेसन रहेको छ राउटेहरूको नाइकेलाई के भनिन्छ? चिवा, देउनिया, मनबहादुर, थकाली। मनबहादुर रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ हरिबोधिनी एकादशीको अवसरमा हरेक वर्ष मेला लाग्ने लड्केश्वर मन्दिर कहाँ अवस्थित छ? पनौतीमा चाहिँ अवस्थित छ। त्यस्तै गरी महाभारतको युद्ध कति दिनसम्म चलेको थियो? 18 दिन। खोला किनारमा सुन खोज्ने जाति कुन हो? सोनाहार जाति रहेको छ। नेपालमा कहिलेदेखि धर्मनिरपेक्ष राष्ट्रको घोषणा गरियो? विक्रम सम्वत 2063 जेठ 4 गते। त्यस्तै गरी मैथिली साहित्यका आदिकवि को हुन्? विद्यापति रहेको छ। विद्यापति। त्यस्तै गरी अर्को क्वेसन रहेको छ नर्दले बजाउने बिनालाई के भन्छ? मदती। त्यस्तै गरी नेपाली भाषाका प्रथम कवि कसलाई भनिन्छ? शुभानन्द दासलाई। मुक्तिनाथको मन्दिरमा कुन भगवानको मन्दिर रहेको छ? विष्णु। कुन जातिलाई पुरा पनि भनिन्छ? चेपाङ। उमेरी अरे नामक कृतिका रचनाकारक सुभाष घिसिङ है। यो धेरै अगाडि पछाडि भइसकेछ है। ल उमेरी अरे नामक कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने उमेरो मरेको छैन नामक कृतिका रचनाकार को हुन्? बालकृष्ण सम। सेतो बाघ उपन्यासका लेखक डायमन्ड शमशेर राणा हुन् भने सेतो याक उपन्यासका लेखक को हुन्? केदार पन्नेरू। त्यस्तै गरी नेपालको जलविद्युत आयोजना सम्बन्धी क्वेसन रहेको छ स्याउरे भूमि लघु जलविद्युत आयोजना कहाँ स्थापना भएको छ? यसको सही आन्सर रहेको छ नुवाकोटमा। त्यस्तै गरी अर्को क्वेसन रहेको छ यस प्रकार नेपाल सर्वप्रथम विक्रम सम्वत 1968 मा श्री 3 चन्द्र शमशेरको पालामा फपिङमा 500 किवा को बिजुली उत्पादन भएको थियो। उक्त जलविद्युत आयोजना एसियाकै कतिऔं जलविद्युत आयोजना हो? दोस्रो। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको जलविद्युत आयोजना कुन हो? थामे जलविद्युत आयोजना 3700 मिटर सोलुखुम्बु। निजी क्षेत्रबाट सञ्चालन भएको नेपालको पहिलो जलविद्युत आयोजना चाहिँ कुन हो? खिम्ती खोला जलविद्युत आयोजना 660 मेगावाट रहेको छ। जापान सरकारले सहयोगमा निर्माण भएको पुवा खोला जलविद्युत आयोजना 6200 किवा चाहिँ कुन जिल्लामा रहेको छ? इलाम। त्यस्तै गरी अर्को क्वेसन रहेको छ नेपालमा नदीहरूको कुल जलविद्युत उत्पादन क्षमता 83,000 मेगावाट भए तापनि आर्थिक तथा प्राविधिक हिसाबले कति विद्युत उत्पादन गर्न सकिने सम्भावना रहेको छ? 43,000 मेगावाट। नेपालको अब संविधान रहेको छ नेपालको संविधान राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था कति धारामा उल्लेख गरिएको छ? धारा 57 है। त्यस्तै गरी अर्को क्वेसन रहेको छ विकास निर्माणको प्रकृतिमा कसको सहभागिता अभिवृद्धि गरिएको छ? स्थानीय। त्यस्तै गरी नेपालको संविधानमा मृत्युदण्ड नदिने कानुन व्यवस्था कति धारामा रहेको छ? धारा 16 को उपधारा 2 मा। त्यस्तै गरी नेपालमा जारी भएको पहिलो लिखित संविधान कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004।
2004 है। नेपालमा जारी भई लागू भएको पहिलो संविधान चाहिँ कुन हो? नेपालको अन्तरिम शासन विधान 2007। त्यस्तै गरी दक्षिण एसियाली क्षेत्रीय संगठन सार्क सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? पाकिस्तान। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन हो? 6औं। त्यस्तै गरी नोबेल पुरस्कार प्राप्त गर्ने सार्क राष्ट्रका पहिलो व्यक्ति चाहिँ को हुन्? रविन्द्रनाथ टैगोर रे इन्डिया रहेको छ। सप्ताहलाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र नेपालको हो भने अन्तिम राष्ट्र चाहिँ कुन हो? बङ्गलादेश रहेको छ। नदी नै भएको सार्क राष्ट्र कुन हो? मालदिप्स। सार्क सचिवालयबाट मासिक रूपमा प्रकाशन गरिने पत्रिका चाहिँ कुन हो? उत्तर रहेको छ सेप्टेम्बर। सार्क एनर्जी सेन्टर कुन देशमा रहेको छ? पाकिस्तान। सबैभन्दा कम प्रति व्यक्ति आय भएको सार्क राष्ट्र अफगानिस्तान हो भने सबैभन्दा बढी प्रति व्यक्ति आय भएको सार्क राष्ट्र चाहिँ कुन हो? मालदिप्स। नेपालको सार्कको कति प्रतिशत खर्च व्ययभार बेहोर्छ? उत्तरमा रहेको छ 10.72%। त्यस्तै गरी सार्कको पहिलो क्षेत्रीय केन्द्र कुन हो? सार्क कृषि सूचना केन्द्र। त्यस्तै गरी विविध रहेको छ, भूकम्पबाट भएको धनजनको क्षति कुन इकाइमा देखाइन्छ? मेकल्ली इन्टेन्सिटी स्केलको चाहिँ। गिनिज बुक अफ वर्ल्ड रेकर्ड अङ्ग्रेजी भाषामा सर्वप्रथम कहिले प्रकाशन गरिएको थियो? सन् 1955 अगस्त 27। त्यस्तै गरी नेपालको बिमस्टेकको सदस्य चाहिँ राष्ट्र कहिले भएको हो? AD 2004 मा। त्यस्तै गरी बिमस्टेक मिलेक्स 18 कुन विषयसँग सम्बन्धित रहेको छ? सैनिक अभ्याससँग, मिलिट्री एक्सर्साइज। त्यस्तै गरी विश्वको सबैभन्दा बढी टापु भएको देश कुन हो? इन्डोनेसिया है। त्यस्तै गरी यो चाहिँ लास्ट क्वेसन रहेको थियो है। तपाईहरुलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब सम्पूर्ण कुरा गरिदिनु होला। र अब पीडीएफ को कुरा हो। पीडीएफ तपाईलाई कमेन्टमा पिन भइहाल्छ है। कमेन्टमा तपाईहरुलाई प्रस्तुत म हाल्दिने छु। हस् त आजको लागि बिदा लिन चाहन्छौँ। केही समस्या भए हाम्रो फेसबुक पेज नेपाल क्विजमा फलो गर्नु होला र हामीलाई चाहिँ फेसबुकमा मेसेज गर्नु होला। र तपाईले यो भिडियो चाहिँ शेयर ग्रुप, मेसेन्जर ग्रुप लगायत अन्य ग्रुपमा पनि शेयर गरेर अनि तपाईहरुलाई नेपाल क्विज फेसबुक पेजमा मेसेज गर्नुभयो भने तपाईलाई पीडीएफ दिनेछ है। पीडीएफ को लागि त्यो गर्नुपर्ने हुन्छ। यो भिडियो शेयर गर्नु होला, त्यसपछि त्यो शेयर गरेको प्रुफ चाहिँ स्क्रिनशट तानेर हामीलाई फेसबुक नेपाल क्विजमा पठाउनु होला। म चाहिँ पीडीएफ दिनेछु। हस् त आजको लागि बिदा लिन चाहन्छौँ। जय नेपाल।